कति दिन भयो तपाई यहाँ बसिसक्नु? हामी बसेको यहाँ हो तिनदेखि हामी जारी गरेका छौँ र सरकार जब समर्पिसदेखि भुक्तानी गर्दैन हामी आन्दोलनमा जानुभएको छ। कति भयो तपाईँ चाहिँ यो आन्दोलनमा बसिरहेको अवस्थामा सरकारले कतिको सुनिराखेको छ? तपाईँहरू त एकदमै दिनदिनै कराइ रहनु भएको छ। अहिलेसम्म सरकार सुनेको छैन, सरकारबाट बोलाएको छ तर हाम्रो माग के हो भने हाम्रो पैसा दे अनि हामी कर्तामा जानु। वार्ता त पहिला गत वर्ष पनि भएको होइन, गत वर्ष 76 तपाईँको 76 सालको माग 7 गते सरकार उखु किसान र मिलवालालाई राखेर ओभरमा भुक्तानी दिनु भन्यो, सहमति गराएको थियो र अहिलेसम्म मिलवालाले चाहिँ भुक्तान भुक्तानी दिएनन् र सरकारको नैतिकता हुन्थ्यो सरकारले जिम्मा लिएको थियो भने सरकारले किसानको भुक्तानी दिएर र मिलवालालाई कठेरामा राखेर उसँग वसुल गर्नुपर्ने। तर आज एक साल भयो सरकारले सहमति गराएको, सम्झौता गराएको आफ्नो र अहिलेसम्म किसानले एक सुख पनि पाएको छ। उसो भए गत वर्ष तपाईँको त सहमति गरिसकेपछि सरकारले त्यति चासो दिएन, सहमति गर्यो छोड्ने मात्रै, सरकारले सहमति गर्यो छोड्ने। अहिले के भनिरहेको छ? अहिले हामीलाई वार्ता बोलाइराखेको छ तर हामी वार्तामा जानुवाला छैनौँ। जबसम्म सरकार किसानको भुक्तानी गर्दैन तबसम्म वार्ता हुँदैन। तपाईँको 70 तपाईँको चाहिँ संघीय संसदको सदस्य पनि हुनुहुन्थ्यो, सभाको सदस्य, अनि तपाईँले चाहिँ त्यो तपाईँको पालामा तपाईँले कतिको किसानहरूको लागि काम गर्ने मौका पाउनु? म पश्चिम नवलपरासीको क्षेत्रबाट विधानसभा थिएँ र त्यतिखेर 2072 सालमा मैले उखुले राष्ट्रपाली गराएँ र सरकारले मूल्य तोकेको मिलवाल नदिएपछि सरकारले त्यतिखेरदेखि नै यो 2500 प्रति क्विन्टल टोटली किसान बेचेदेखि महाकालीले किसानलाई 2500 प्रति क्विन्टल दियो र त्यहाँबाट त सिस्टम बसालिदियो। यदि मूल्य सरकारले पुगेन पैसा भने सरकारले दिने, अहिले पनि किसान 62 प्रति क्विन्टल पाउँदो रहेछ, त्यो सिस्टम बसालेको हो त्यतिखेर। र अहिले आएर त्यतिखेर किसानका भुक्तानी पनि गरेका थिए र 2072 सालमा नेपाल चिनीको मामलामा आत्मनिर्भर थियो र अहिलेदेखि त अहिले तपाईँ विदेश आग गर्नुपर्छ। अघि नेपाल सरकारले डलर दिएर चिनीको ल्याउनुपर्ने र हाम्रो किसानको पैसा नदिने उखु किसानहरू चाहिँ अहिले कतिजना कति परिवार चाहिँ तपाईँको चाहिँ त्यसको समस्यामा छन्, उनीहरूले पैसा पाएको छैन, कति घर परिवारहरू छ तपाईँको मेचीदेखि महाकाली टेम्पोसम्म लाखौँ परिवार होला जसको यो यसको मेन बाली नै उखु नै हो, उसको छोराको पढाइ लेखाइ, घरको खर्च, छोरा छोरीको बिहा, घरका समस्या, यहाँसम्म किसानले आफ्नो लाल पूर्जा धित्तो राखेर उखु बाली लगाए र अहिलेसम्म किसान पैसा ब्याज नतिरेको हुनाले ब्याङ्कले निलामी टाँगेको। तपाईँहरू यहाँ कतिजना आउनु भएको छ? अहिले हामी यहाँ लगभग 150 किसान जुटिसकेका छौँ र प्रत्येक जिल्लाबाट किसान आउनेहरू लागेको छ र यो काठमाडौँ भेलीका साथीहरूले पनि साथ दिएका छन् र पत्रकार मित्रहरू हामीले पूर्ण सहयोग पाएका छौँ। यो सरकारलाई पैसा दिलाएर बल्ल हामी वार्तामा जान्छौँ। अब सरकारले पैसा दिने हो कि तपाईँको चाहिँ उखु किसानहरूले लगाएको उखु खरिद गर्ने मिलवालाले दिने हो? जिम्मेवारी सरकारको, सरकार राष्ट्रवादी घोषणा गरेको छ, सहमति गराएको छ, वार्ता गराएको छ र आफ्नै आएर लेखाएछौँ भने उसको जिम्मेवारी हो सरकारको। यदि मिलवालाले पैसा दिएन भने सरकार आफ्नो जिम्मेवारी दिनुपर्ने किसानको पैसा र मिलवाला कठेरामा राखेर सुन्नुपर्ने। अहिले तपाईँ यहाँ आन्दोलन गरिरहँदाखेरि सम्बन्धित मन्त्रीहरू आउनुभएको छ तपाईँलाई भेट्न? कोही आएन, अहिलेसम्म कोही आएको छैन, कोही आएन। अनि गत वर्ष सहमति भयो, त्यो सहमति कार्यान्वयन नभइसकेपछि अहिले फेरि सहमति होला, त्यो सहमति कार्यान्वयन हुन्छ भन्ने तपाईँले कति विश्वास गर्नुभएको? अहिले त्यो सहमतिको पक्षमा पनि छैन, हाम्रो एउटै लक्ष्य हो उखु किसानको उखुको मूल्य भुक्तानी हुनुपर्छ, अरू हाम्रो केही छैन। कति छ तपाईँहरू चाहिँ भुक्तानी? लगभग 90 करोड रुपियाँ, 90 करोड छ, 90 करोड। अब तपाईँले चाहिँ सरकारले अघिल्लो वर्ष सहमति गरिदियो अनि तपाईँको चाहिँ उखु उद्योगपतिसँग तपाईँहरूले पनि कुराकानी गर्नुभयो, त्यो पैसा आउँछ भन्ने तपाईँहरूले आश गर्नुभयो तर पाउनु भएन भनेपछि उसले त बेला बेलामा ढाँटिरहेको रहेछ नि तपाईँहरूले? उसले हामीलाई, उसले मात्र होइन सरकारले पनि ढाँट्यो नि, उसले सरकारको रोग्न सहमति गरी 76 दे पैसा हामी भुक्तानी दिन्छौँ दिलाउँछौँ, सरकारले पनि बचा गरेको तर अहिलेसम्म दिलाएन। र सरकार यो सरकार किसानको पक्षमा छैन। अब तपाईँ यत्रो आन्दोलन गर्नु भएको छ, तपाईँ चाहिँ बिच सडकमा बसिरहनु भएको छ, चिसो बढेको छ, तपाईँहरू चाहिँ हामीलाई चाहिँ भुक्तानी चाहिन्छ भनेर कराइरहनु भएको छ, सरकारले तपाईँलाई भेट्न समेत अझ आएको छैन, अनि अब सरकार आएन भनेपछि तपाईँ के गर्नुहुन्छ त? त्यो तपाईँले पाउनु भएन भने के गर्नुहुन्छ? यो किसान हो, नेपालको जनता हो,
इनले जनता ने धेरै पल्टाए, राणा पल्टाए, राजा पल्टाए, पंचायती व्यवस्था पल्टाए, यस्ता मिल मालिक यस्ता सरकार त कहाँ जान्छ कहाँ जान्छ। जनता पीड़ामा परिसकेपछि जनता पीड़ाको आएपछि कस्तो हुन्छ? अहिले तपाईं चाहिँ के रे प्रमुख प्रतिपक्ष दल कांग्रेस छ, अरु विभिन्न अब दलहरू छन्, अनि तपाईहरु चाहिँ यो सडकमा बसिरहेको बेला तपाईहरुलाई टेकेर उनीहरुले फेरि राजनीतिक बाटोलाई चाहिँ अलिकति फराकिलो बनाउने काम भइराखेको छ कि तपाईँको आन्दोलनलाई के हो सर? राजनीतिक हामी गर्न आएको होइन भने तपाईँले त गर्नु भएन, तर अन्य राजनीतिक दलहरू चाहिँ तपाईँले के रे गर्न सक्छ नि? सहयोग गर्न सक्छ, आन्दोलन सफल पार्न सक्छ, हाम्रो आन्दोलन सफल गर्न सक्छ, सरकारसँग टेकाएर पैसा दिलाउन सक्छ, तपाईँ पनि दिलाउनु, तपाईँ त पत्रकार हो, तपाईँ पनि हाम्रो सहयोग पनि आउनु भएको छ, तपाईँ आउनु भएछ भने पत्रकार तपाईँको 36 सालको आन्दोलन देख्नुभयो होला, 5/63 आन्दोलन देख्नुभयो होला, पत्रकारकै बलमा व्यवस्था बदल्यो, आज तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, तपाईँहरूको बल हामीले ठुलो बल हो, तपाईँहरूको बल हामीले ठुलो बल हो, तपाईँहरू बल भन्नु यस्ता यस्ता सरकार र यस्ता यस्ता कारण। अब अन्तिममा भनिदिनु तपाईँ उखु किसानहरूले त्यो यदि ठुलो काम गरिरहनु भएको छ, वर्षमा एकपटक चाहिँ त्यसलाई बेच्ने काम भइराखेको छ, त्यो हुँदाखेरि त्योभित्र कतिको दुःख छ, कति कष्ट छ, त्यो उत्पादन गरिसकेपछि त्यसले बजार नपाउनुको कारण, अनि त्यसरी बजार पाइसकेपछि पनि त्यसको भुक्तानी नपाउनुको कारणहरू समस्याहरू के छन् भनिदिनुहोस् त? समस्या किसानको त यदि यसमा हामी किसान आएका छौँ, एउटा भोजपुरीमा कहावत छ, किसकी पैर फटेर पियो भाइ उहाँ क्या जाने दर्द भाइ, ए मन्त्री और ये उद्योगपति इसी गाड़ी में चलते हैं, हम किसान उस घान में जाकर के गन्ना लगाते हैं, तोड़ते हैं, पानी लगाते हैं,